food is foundation of genuine happiness. Welcome to you all in yet another episode of My Kitchen, My Rules. म उर्षा जोशी उपस्थित भइसकेको छु र आज हामी काठमाडौँ सहरभन्दा अलि टाढा नेचर फ्रेन्डली ठाउँ र अलिकति शान्त इन्भाइरोमेन्टमा आइपुगिसकेका छौँ. यस, टुडे वी आर राइट हियर एट तौदह. तपाईले ब्याकग्राउन्डमा निकै राम्रो सिनरी देखिराख्नु भएको छ होला र यो ठाउँ जहाँ हामी पुगेका छौँ त्यो ठाउँको नाम पनि यही ब्याकग्राउन्डसँग सम्बन्धितै रहेको छ, यानी कि तौदह भ्यू गार्डन रिजोर्टमा हामी उपस्थित भएका छौँ. सो वी डु ह्याभ लट्स अफ थिङ्स कमिङ अप फर टुडेज सो. हाम्रो सेलिब्रिटी गेस्ट हुनुहुन्छ, उहाँसँगको फन गेम्स एन्ड टेस्ट एन्ड गेस इज द भेरी फन पार्ट अफ आवर सो. सो लेट्स हेड अन हाम्रो यो रिजोर्ट चाहिँ कस्तो छ भनेर एन्ड विल बी ब्याक सुन. Well, yes, this is My Kitchen, My Rules and this is the most interesting part of our show. यानी कि आज हाम्रो साथमा फेरि पनि एकजना सेलिब्रिटी गेस्ट हुनुहुन्छ र उहाँसँगको रमाइलो कुराकानी, फन गेम्स एन्ड वाट मोर. सो आज हाम्रो साथमा एकजना सिङ्गर हुनुहुन्छ, अल्सो एडुकेटर हु इज इन्भल्भ इन TU युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी म्युजिकोलोजीमा हुनुहुन्छ. एन्ड यस, अफ कोर्स हि वाज अ फर्मर जिम्नास्ट एज वेल र एउटा टिचरको रूपमा पनि हुनुहुन्छ. सो लट्स अफ विङ्स इन हिज फेदर. सो वी डु वेलकम टुडे अजर जङ्गमजी. थ्याङ्क यू भेरी मच फर द इन्ट्रोडक्सन. सो मलाई चाहिँ के भनौँ भइरहेको छ कि किनकि यहाँले यति धेरै फेदर्स छ यहाँको, लाइक एउटा नाम पछाडि सिङ्गर पनि, एडुकेटर पनि, एन्ड देन PhD स्कलर पनि. सो हाउ डु यु फिल अर हाउ डु यु म्यानेज अल दिस टाइम फर म्युजिक पनि? हाउ डु यु डु एभ्रिथिङ? आई डोन्ट नो, यो चाहिँ अब कस्तो भयो भन्दाखेरि मैले चाहिँ यो गर्छु त्यो गर्छु भन्दाखेरि पनि इट अल केम भनौँ न, पाली पिलो एउटा पछाडि अर्को यो चाहिँ थपिँदै गएको हो. नेचुरली नै हो भन्नु पर्दाखेरि र टाइमले पनि फेभर गर्यो. सो आई मुभ विथ द फ्लो, त्यो हिसाबले हो. तर अब डेफिनेटली एउटा चाहिँ कुनै एउटा राम्रो पोजिसनमा आफूलाई राख्न त सबैलाई मन लाग्छ नि त. त्यो किसिमले आफूलाई चाहिँ अपग्रेड गर्दै गइरहेको भनौँ न यसरी. सो पछिल्लो समयमा चाहिँ अलिक अगाडि भन्नुपर्छ यहाँको हिट नम्बर्सहरू आइरहेको थियो अनि अलिकति अहिले चाहिँ होल्ड भएको छ कि यही कारण हो, यानि कि यहाँ धेरै कुरामा इन्भल्भ हुनुहुन्छ अनि अफिसियली एउटा सङ रिलिजको लागि समय नपाउनु भएको? त्यो रिजन त भन्नु हुँदैन, किनभने यो चाहिँ बहाना जस्तो पनि हुन्छ. तर पनि चाहिँ बढी चाहिँ अलिकति रिजन चाहिँ त्यतातिर पनि अलिकति त्यसलाई पनि भन्नु पर्ला. फोकसहरू बढी मोर ओभर एट माई स्टडिज र मेरो जस्तै एजुकेसन मैले जुन चाहिँ दिइरहेको छु कलेजहरूमा होइन, त्यतातिर चाहिँ मेरो फोकस उतातिर अलिक बढी गयो. नत्र चाहिँ हाम्रो चाहिँ अल टाइम चाहिँ जस्तै स्टुडियो गऱ्यो, रेकर्डिङ एन्ड त्यही अब म्युजिक भिडियो, कहिले काहीँ न्यू रिलिज के छ, मिडिया, अब यही हुन्थ्यो भने अहिले चाहिँ मेरो मोर ओभर आफ्नो फोकस चाहिँ उतातिर भएको भयो. सो यस, आज चाहिँ हामी एउटा डिफ्रेन्ट फन सोमा रहेका छौँ. माई किचन माई रुल्स रहेको छ. सो अजरजी कतिको चाहिँ किचनमा गइराख्नु हुने व्यक्ति पर्नुहुन्छ? मलाई चाहेको बेला चाहिँ म छिर्छु. फर कुकिङ अर फर इटिङ? इटिङ अभियसली त्यो त सबैको हुने भइहाल्यो. र कुकिङको पनि कुरा गर्दाखेरि चाहिँ अलिअलि आफूलाई चाहिँ हुन्छ नि एकदम क्विकली मलाई आई निड दिस क्विक, र मलाई हुन्छ कहिले कोही एभाइलेबल नभएको हुँदाखेरि चाहिँ आफूले बनाउनु पर्दाखेरि चाहिँ एट द्याट टाइम चाहिँ मेबी नुडल्स इज देयर अन द मेन्यु एज वेल एज अब जस्ट लाइक टी अर कफी. मलाई अलिअलि पनि अरूहरू पनि बनाउनु त आउँछ, बट आई डोन्ट पार्टिसिपेट मच. सो यहाँको कुनै फेभरेट फुड अथवा मन नै नपर्ने हेटेस्ट फुड? त्यस्तो त म एकदम आइम नट बिग फुडी है. र अब मलाई सबभन्दा सजिलो चाहिँ अब जस्तै काहीँ मेन्यु हेर्न पनि मन लाग्दैन हेर्नु है. सो एन्ड अफ द डे कुन मेन्युमा अड्किनुहुन्छ? घुमिफिरी हेऱ्यो सबै हेरेर अन्तिममा अर्डर गर्ने मोमो नै होइन, लाइक द्याट. अनि अब हेटेस्ट भने त्यस्तो त म केही भन्दिनँ, तर एज अ
फिटनेस हुन्छ नि एकदम आफू इन्थुजियास्ट भनौँ कि म त्यसको आफू अलिकति रिलेटेड मान्छे म खेलाडी पनि थिएँ कुनै बेला होइन हेल्थ म्याटर्स जस्तो लाग्छ त्यो अनहेल्दी चिजहरू टु मच स्पाइसी टु मच ओइली यो चिजहरूलाई चाहिँ हेट नभन्दा पनि थिङ्स टु एभोइड भन्न म चाहन्छु सो स्पाइसेसकै कुरा गरिहाल्यौँ होइन यहाँलाई स्पाइसेसको कति आइडिया छ अथवा कतिको स्पाइसेस युज गर्नुहुन्छ म धेरै आई डोन्ट युज मच म त्यस्तो स्पाइस युज गर्न सक्दो कमन खानाहरू नै त्यही नै हो म त्यस्तो त छैन ओके मैले क्वेसन किन गरेको भने नेक्स्ट राउन्ड नभनौँ नेक्स्ट थिङ चाहिँ हाम्रो त्यही स्पाइसेस रिलेटेड रहेको छ सो हियर वी हेभ द सरप्राइज आई एम प्रिटी एक्साइटेड फर दिस थ्याङ्क यू बहिनी Alright, this is the surprise. अर्को एउटा सरप्राइज पनि यहाँको लागि रहेको छ बट देन त्यो शेफले चाहिँ स्पेशली यहाँको लागि बनाइराख्नु भएको छ सो यु निड टु गेस वाट काइन्ड अफ स्पिसिस दिज आर सो निकै नै फ्यामिलियर हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई फेस हेर्दै यो थिङ्सहरूसँग कतिको फ्यामिलियर हुनुभयो एक्चुअली अलिकति यता सारिदिनुहोस् त होइन फ्यामिलियर मात्र कति हुनुभयो नाम भनिहाल्नु परेन अहिले अलिकति टाइम त मतलब यो भान्सा हरेकको भान्सामा हुने चिजै जस्तो लाग्यो So let's start with this. So यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ जिरा जस्तो रहेछ हैन ज्वानो जस्तो लाग्यो है जस्तो लाग्यो दुईटा अप्सन्स आयो ओके सो कुनमा लक गर्नुहुन्छ जिरा भन्नुहुन्छ कि ज्वानो भन्नुहुन्छ जिरा अलि लामो हुन्छ ओके ज्वानो इज गुड ओके 5 मा 1 पाउनु भयो कंग्रेचुलेशन्स सो वी हेड अन टु आवर नेक्स्ट वन अनि दिस वन चाहिँ हामीले चाहिँ अचारमा पनि यो यसको अचार पनि हुन्छ काइन्ड अफ टेस्ट त मलाई भन्न आएन र मैले चाहिँ जेनरली चाहिँ यो इभन त्यो पनि यो पनि चाहिँ हामीले चाहिँ बढी बेसार पानी बनाउँदाखेरि युज गरिरहेको हुन्छ यो पनि इभन त्यो पनि हजुर भन्दाखेरि यो चाहिँ अचार भने मेथी जस्तो लाग्यो ओके यो पनि थियो 5 मा 2 पाउनु भयो है त सो नेक्स्ट यसमै जाउँ यो पनि बेसारमै हुन्छ यसलाई के टिमुर हो something म जस्ट आउट अफ मैले सो 2.5 एक्सपेक्टेसन थियो हामीले 3 नै पाइसक्यौँ है त भेरी गुड अजरजी सो दुईटा रहेको छ सो यो के भन्नुहुन्छ यहाँले आई डोन्ट नो टेस्ट पनि गर्नु हुन्छ प्लिज टेस्ट पनि गर्न सक्नुहुन्छ अनि हिन्ट चाहिँ दिनु न पर्छ मलाई हिन्ट चाहिँ दाल जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि दाल जस्तो देखिन्छ तर दाल होइन पिपलहरुले चाहिँ धेरै खानुहुन्छ यो इट्स भेरी गुड फर हेल्थ अल्सो चिया सीड टाइपको काइन्ड अफ सीड चाहिँ मिल्यो त्यो अगाडिको चाहिँ अलिकति मिल्न गाह्रो भयो चिया सीड अलिकति भन्दा मसिनो हुन्छ यो आई डोन्ट नो सीड त सीडै रहेछ I couldn't guess this one. Okay. So त्यसलाई एउटा माइनसमै राखिराख्नु तै भयो नि पनि यसमा आई डोन्ट नो के भन्छ त थाहा भएन तर बट मैले यसको यो शेप र उसको यो हेर्दाखेरि चाहिँ जेनरली चाहिँ यो हैन भन्न सक्नुहुन्छ आई थिंक यो तुङमा समथिङमा युज हुने चीज हो आई डोन्ट नो त्यो हुन चाहिँ हो तर एक्ज्याक्टली यसमा अचारको रूपमा पनि हामीले युज गर्छौं यसलाई सो ओके नो यो दुईटा मलाई भन्नु यो दुईटा चाहिँ सो दिस इज फ्लेक्स सीड्स हजुर सरी फ्लेक्स सीड्स यसलाई हेल्थको हाइजिनको रूपमा पनि लिइन्छ बिहान पानीसँग पनि खाइन्छ अनि डिफ्रेन्ट कुराहरू मिक्स गरेर पनि खाइन्छ सो यसलाई चाहिँ रायो भनिन्छ रायोको सीड्स सो यस हाफ भन्दा पनि बढी यानी कि 3 आउट अफ 5 वाउ भेरी गुड सो यहाँ किचनमा चाहिँ धेरै नै जानुहुन्छ भन्ने यसले पनि प्रुभ भयो त्यस्तो त हैन बट अहिलेको यो जुन चाहिँ हाम्रो ग्लोबल पेन्डेमिकले चाहिँ अझै हामीलाई चाहिँ के कुरामा बुस्ट गर्यो भन्दाखेरि चाहिँ जुन चाहिँ चाहिने हेल्दी चीजहरू हजुर जस्तै बेसार पानी चाहिँ अब एकदम नेशनल के भन्छ ड्रिङ्क जस्तो भएको छ अहिले हैन त्यो अवस्थामा पनि अब हामीले चाहिँ हामीले कन्सियस हुनुपर्छ अझै बेसार अझै छुट्या छ अझै हाम्रो बेसार पनि राख्नु पर्छ सो बेसार कुन कलरको हुन्छ संसारलाई थाहा छ हैन आई मिन टु से सारा नेपालीलाई थाहा छ बेसारको कलर के हुन्छ भनेर हजुर त्यही हो येलो इज ऑरेन्ज इज सो यस नाउ वी हेड अन टु आवर नेक्स्ट फन थिङ र त्यो चाहिँ रहेको छ पक्कै पनि सिङ्गर आउनु भएको छ र यहाँलाई एउटा गीतको लागि हामी रिक्वेस्ट गर्न चाहन्छौँ त्यसपछि चाहिँ विल गेट रेडी फर आवर भेरी एक्साइटिङ सेगमेन्ट टेस्ट एन्ड गेस यो चाहिँ फेरि अर्को एउटा सरप्राइज रहेको छ यहाँलाई सो आफ्नो कुनै पनि फेभरेट सङ एउटा गाइदिनको लागि आग्रह गर्न चाहन्छु म कोसिस गर्छु है त प्लिज
कुनै दिन कुनै पल छैनौ तिमी मदेखि टाढा तिम्रो माया मेरो नसा नसामा बग्ने रगत भन्दा छ गाडा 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 कुनै दिन कुनै पल छैनौ तिमी मदेखि टाढा मदेखि टाढा थ्याङ्क यू सो मच सो कुनै दिन अनि एक दिन उहाँको फेभरेट सङ्ग्सहरूमा पढ्ने गर्छ अजरजी फेरि पनि एउटा यो हाम्रो साथमा रहेको छ सो वाट डु यु थिङ्क विल बी नाउ मैले अलिकति डेफिनेटली मैले त्यहाँ ब्लाइन्ड फोल्ड देखेँ प्रोबेबली मैले चाहिँ के चिन्नु पर्ने होला अलराइट टु डु द अनर आई वुड लाइक टु रिक्वेस्ट टु डु म चाहिँ फेरि यस्तो गरेर हेर्छु नि त फेरि त्यो झेला गर्न चाहिँ पाइँदैन ओके जस्ट फर द ओके चस्मा पनि फुकाल्नु पर्यो सो यो कति फिङ्गर्स होला ब्ल्याक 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 टोटल ब्ल्याक होइन म अलि भयो हेर्नु गाउँ गोरो छु म यो कति फिङ्गर्स होला मैले देखाएको छैन अनेस्टली मैले देखाएको साँच्ची अलराइट वी ट्रस्ट यु देन सो अब चाहिँ हाम्रो टेस्ट एन्ड गेस्ट सेगमेन्ट हुँदैछ सो डु हेभ एनी एक्सपेक्टेसन कस्तो फुड आउँछ होला भनेर नथिङ अलराइट आवर फुड इज रेडी आउँदैछ यहाँको अगाडि ठ्याक्कै हामी सर्भ गर्दैछौँ सो अघि हामी संस्कृतको वर्डहरू पनि सुनिरहेको थियौँ हुन्छ नि लर्न पनि गरिरहेको थियौँ सो अहिले यहाँको नासिकाले चाहिँ के फिल गर्दैछ आँखा त नयन त अलि क्लोजै छ होइन थ्याङ्क यू सो नासिकाले के फिल गर्दैछ केही छैन केही पनि छैन सबै मिक्स भयो कि क्या हो म त मैले त्यस्तो खासै फिल गरिनँ अगाडि आयो भने चाहिँ अलिकति अगाडि यस यु क्यान कम नासिकाले केही फिल गर्दैछ होइन नासिकाले मात्रै छैन कता छ ओके इट्स अ प्लेट सो ओके प्लेट मैले चाहिँ के गर्ने मैले सो नासिकाले अहिलेसम्म केही फिल गरेको छैन भेजिटेबल त भेजिटेबल के स्मेल छ नाकले त के थाहा सो लाइक स्मेलले चाहिँ डु यु फिल लाइक फुड इज गोइङ टु बी वाउ अर ठिकठाक अर 5 मा रेट गर्नुपर्दा कति गर्नुहुन्छ डेफिनेटली नन भेज त छैन अहिलेसम्म नाकले चाहिँ नन भेज स्पट गरेको छैन सम काइन्ड 5 मा रेट गर्नुपर्दा प्रोबेबली राम्रोसँग पकाएको छ नि मिठै होला आई गेस सो मैले के गर्नुपर्ने अब ओके सो हामी फुडतर्फ जान्छौँ सो तपाईँको राइट ह्यान्ड साइडमा स्पुन छ क्रकरिज अलिकति यता प्लिज ओके दिस थिङ अलि तल हातमा दिनु ओके दिस इज फोर्क ओके फोर्क स्पुन आई गेस अहिले अलिकति चाहिँदैन सो अहिले बुझ्दैन मात्रै ओके मलाई मेरो अब अलिकति राइट लेफ्टतिर जानुहोस् तपाईँलाई भेजिज भन्नुभएको इजी हुन्छ ओके डन ओके शुड आई टेस्ट इट यस प्लिज यहाँबाट हेर्दा त इट लुक्स सो यमी यस्तो राम्रो प्याटर्न एन्ड शेपमा बनाउनु भएको छ कौलीफ्लावर ओके कौलीफ्लावर दुईटा गएको थियो है कौलीफ्लावर एउटा मात्र पिए मैले देख्दाखेरि दुईटा गएको छ ओके सरी अर्को केही टेस्ट थाहा पाउनुभयो अरू मलाई थाहा पाएन अब त्यसको अर्को के छ मलाई भन्नु नि त त्यो सँगसँगै पनि छ अघि कता कता नियरली अलि अगाडि आउनुहोस् अलिकति साइडमा लेफ्ट ओके तल ओके खै कता के छैन त बिस्तारै बिस्तारै अलिकति मेहनत गर्नु पर्यो यस आयो आइरहेछ के छैन त्यो चाहिँ हावा मात्र आयो एनिवेज फेरि अलिकति यस यस एक्ज्याक्टली यस फेरि पनि आएको छैन होइन आइसक्यो यो ओके सेम चिज हो कि अर्कै हो सेम चिज हो यसो हेर्दाखेरि मसरुम ओके द्याट्स राइट अगेन ओके अब ओके म यस्तो गर्छु भन्नु है त ओके लेफ्ट राइट फ्रन्ट ब्याक भन्नु है त ओके कता त लेफ्टतिर जानुहोस् यता यता ओके हिट इट हजुर फोर्क लगाउनुहोस् हिट द फोर्क
Again, the same thing आयो है Okay. अलिकति साइडमा You? Okay, that's the thing. Yeah. Okay, yes. Okay. कौली Kauli. So दुईटा kind of kauli. अघि चाहिँ फर्स्टमा यहाँले ब्रोकोली खानुभयो. ओके यो चाहिँ कमन कौली Yes, common kauli. So Oh, अब चाहिँ हामी अलिकति यहाँ नन भेज कुरा छ भने लागि हिन्ट दिइहालेँ मैले. ल अब So अलिकति तपाईँको राइटतर्फ जानुहोस्. Right-तिर? हो त्यहाँ. तल हो यो It's a big piece, but then यहाँले अलिकति मेहनत गर्नुपर्ने हुन्छ त्यसलाई. ओके आयो आएको छैन. सानो पिस कता छ यसको सानो piece? सानो पिस चाहिँ त्यसको छैन, होल पिस आउँछ. So यहाँले अलिकति मेहनत. Okay. So you'll need a knife यति बेला. So knife म हजुरलाई कट गर्छु. Okay. So yes. ठ्याक्क भइरहेको छ. ल एक्ज्याक्ट पिस आएको छ यहाँको फोर्कमा. आइसक्यो कि आइसक्यो. अझै बाँकी छ? आइसक्यो. अलिकति मेहनत गर्नु पर्यो. आयो? Wow, very good. आयो ल. How does it feel? यहाँबाट हेर्दा it looks really yummylicious यहाँले खानु भएको अनुसारले केचप त. मिक्स भएको छ Is it veg or non-veg? डेफिनेटली नन भेज भयो चिकनिस जस्तो लाग्यो मलाई Okay, chicken. You are correct. So अब भने nearly यहाँले सबै food guess गरिसक्नु भएको छ. ओके You can open your blindfold अब. So कस्तो food चाहिँ यहाँले पहिला म गेस गरौँ guess गरौँ. Yes. त्यो पुरै सरी समथिङ त्यो आगो बालेर आउँछ त्यो काइन्ड अफ चिज स्मोकी काइन्ड अफ उसको हो मलाई ठ्याक्कै भन्नै आएन सिजलर Sizzler होइन. Sizzler होइन. होइन हजुर. ओके म गिभ अप त्यसमा हेरौँ Okay. Here you go. ओके अब व्हाट इज दैट सिम्स डिलिशियस Different shape मा आएको छ भनेको थिएँ नि. So ओपन गरे है यो yeah, sure. ओके नाइस ओहो नाइस प्रेजेन्टेसन है ओके So आँखाले नहेरिकन चाहिँ यहाँलाई त्यो फुड कस्तो लागेको थियो एन्ड अहिले ठ्याक अगाडि देख्दा कस्तो लाग्यो? डिफ्रेन्ट मैले टेस्ट नगरेकै रहेछ यो मैले रेसिपी मैले टेस्ट गरेको थिएँ So यहाँको स्पेशल पामा भन्ने डिस रहेको छ. ओके नाइस So it's like chicken and then veggies. So hope you find this food really very good. अब अर्को मेरो मेनुमा अब पर्छ अब Okay. So thank you so much. You were really very good in guessing kitchen things पनि यो पनि. So अब चाहिँ हामी शोको चाहिँ nearly end भन्दा पनि यहाँलाई चाहिँ बिदा गर्ने क्रममा रहेको छौँ. So यहाँको अपकमिङ प्रोजेक्ट्सको बारेमा केही भनिदिनुहोस् न किनकि हामी अब अघि पनि सुनिरहेको थियौँ कि you are into some music छिटै रिलिज हुँदैछ भनेर. हजुर एज एन आर्टिस्ट अब हामीले चाहिँ कन्टिन्युसली काम गर्नुपर्छ नै र गर्छु पनि र अहिलेको यो जुन चाहिँ ग्लोबल पेन्डेमिकको हजुर. यो रिजनले गर्दाखेरि चाहिँ कतिपय चिजहरू चाहिँ जति फ्लो हुनुपर्ने त्यो अनुसारले नभएको हुँदाखेरि चाहिँ कति कुरा चाहिँ स्टप भइरहेको छ हजुर. र अब मेरो जे पहिलाको रोकेको चिजहरूलाई चाहिँ अब एकदमै फुल अन स्पिडमा चाहिँ अब यसलाई चाहिँ स्पिड अप गरेर चाहिँ मार्केटबाट चाहिँ म आफूलाई फेरि हजुर. आई एम एभाइलेबल एन्ड आई एम रेडी टु गो विथ भनौँ न सबै So great comeback हुँदैछ अब. अब के गर्छु भन्ने एउटा छ र एकदमै भर्खरै पनि नयाँ म्युजिक भिडियो सुट भएको छ हजुर. केही डिफ्रेन्टली म प्रेजेन्ट चाहिँ हुन्छु डेफिनेटली हजुर So yes, thank you so much for coming today and best wishes for your upcoming music video अनि म्युजिकमा जे पनि गर्नुहुन्छ हामी नेपालीहरु सम्पूर्णको साथ यहाँलाई छँदैछ. So thank you so much once again. थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी Well, आजको हाम्रो साथमा अजर जङ्गमजी हुनुहुन्थ्यो र पक्कै पनि उहाँको खानुभएको फुड इट लुक रियली भेरी डिलिसियस र अब भने हामी किचनतर्फ जाँदैछौँ हाउ द फुड वाज रियली मेड भनेर. सो लेट्स हेड अन टु किचन. नमस्कार म चाहिँ तौरव भ्यू गार्डन रिजोर्टबाट मेरो नाम सेफ राज थापा मगर जुन हाम्रो गेस्टले अहिले भर्खरै खानुभयो यसको नाम चाहिँ चिकन फार्मा र यो चाहिँ हामीले कसरी बनाउने भन्ने प्रक्रिया हजुरहरूलाई सो गर्न गइरहेको छु. यो हो हाम्रो चाहिँ चिकन ब्रेस्ट
चिकन ब्रेस्टलाई चाहिँ अब हामीले कटिङ गरेर हल्का म्यारिनेट गर्नुपर्ने हुन्छ र यसमा चाहिने इन्ग्रिडियन्टहरू मसलाहरू हामीले अगाडि राखिसकेका छौँ र म्यास पोट्याटोको लागि चाहिँ हाम्रो यो म्यास पोट्याटो भनेको चाहिँ तपाईँको जुन आलुलाई हामीले ग्रेड गरेर र त्यसमा चिज टपिट गरेर बनाउँछौँ र यस चाहिँ हामीले अलरेडी बोइल भेजिटेबल यो चाहिँ हामीले बोइल गरिसकेको छौँ यसलाई चाहिँ हामीले सजिलै बनाउन सकिन्छ र यो यसमा हामीले एड गर्नुपर्ने कुरा चाहिँ तपाईँको यो नेपाली ताना सस हो यसलाई हामी कसरी गर्ने भनेको म हजुरलाई देखाउन चाहन्छु र यो चाहिँ चिकनको ब्रेस्ट होइन यो चिकनको ब्रेस्टलाई चाहिँ हामीले सजिलै तरिकाले यसबाट यसरी चिर्दिनु पर्यो यसरी चिर्दिने यसरी चिरिसकेपछि यो चाहिँ पानको आकार हुन्छ यसरी होइन यसलाई चाहिँ हामीले सजिलै मिट ह्यामरले हल्का चाहिँ पिड्दिने हल्का त्यो साइजमा र यसलाई चाहिँ हामीले तपाईँको एउटा प्लेटमा राख्नु पऱ्यो र यसमा चाहिँ म्यारिनेट गर्नु पऱ्यो यसमा चाहिँ जानु पऱ्यो हाम्रो मसला यसमा रोजमेरी एड गर्छौँ ओरिगानो एड गर्छौँ अनि सल्ट थोरै टेस्ट अनुसार अनि तपाईँको यो ब्ल्याक पेपर 1 चिम्टी जति एड गर्छौँ र यसलाई हामीले मोल्न सकिन्छ यसरी र यसमा अलिकति तपाईँको यो अलिभ ओइल होइन यसलाई यसरी एड गरिन्छ तपाईँको 5 देखि 7 मिनटमा चाहिँ यसलाई ब्याटरमा राखेर तपाईँको यसलाई अलिकति भित्र मसला छिर्नको लागि वेट गर्नु पऱ्यो अनि यसमा हामीले तपाईँको अन्डाको सेतो भाग मात्रै राख्नुपर्ने हुन्छ होइन यसलाई मोल्ने मजाले यो ब्रेड कम भनेको तपाईँको पाउरोटीको धुलो हो होइन यो रेडिमेड किन्न पाइन्छ यसले चाहिँ मजाले ऱ्याप गर्नु पऱ्यो हल्का थिच्दिने यसरी अनि यसलाई फेरि टर्न गर्नु पऱ्यो यसमा फेरि अलिकति एड गरिदिने तपाईँको अनि यसलाई मजाले थिच्दिने थिचिदिसकेपछि यो चाहिँ हाम्रो ब्रेड क्रम्बले क्रपिङ गरिसकेको छ यसलाई चाहिँ हामी फ्राई गर्न गइरहेको छौँ अब यो लगभग हुन लागिसक्यो र यसको लागि अब चाहिने हामीले सर्भ गर्नको लागि यसको लागि प्रिपरेसन हामी गर्दैछौँ यसको लागि हामीलाई बोइल भेजिटेबल चाहियो बोइल भेजिटेबल हामीले सथे गर्नु पऱ्यो त्यसको लागि चाहिँ अलरेडी हामीले प्रिपरेसन गरिसकेको छ तपाईँलाई म पकाएर देखाउँछौँ कसरी गर्ने भन्ने यसमा 1 चम्चा जति हामीले बटर हाल्यौँ यसरी अब यो हामीले अघि स्ट्यान्डमा गरेको भेजिटेबललाई चाहिँ यहाँ हाल्छौँ यसरी यसमा सल्ट थोरै ब्ल्याक पेपर 1 चिम्टी हाल्ने यसमा चाहिँ हाम्रो यो सस किकोम्यान सस थोरै एड गरिदिनु तपाईँको यो पनि लगभग रेडी भयो यो पनि फ्राई भइसक्यो यसलाई हामीले निकाल्ने यसरी यो पनि भयो अब हामी यसमा म्यास पोट्याटो रेडी गर्छौँ यसको लागि पनि यही फ्राई पनि हुन्छ थोरै बटर एड गर्ने गार्लिक पोटेटो चिज तपाईँको यसमा दुध एड गर्ने फ्रेस क्रिम त्यसमा फेरि थोरै सल्ट पेपर एड गरेर मिर्ची
अब यो पनि हाम्रो रेडी भइसकेको छ। यसलाई अब लास्ट फाइनल्ली हामीले हजुरहरूलाई अब प्रिपरेसन गरेर कसरी गर्ने भने डेकोरेसन गरेर तपाईँलाई देखाउँछ। ल अब हाम्रो यो फ्राई भइसकेको छ। अब यसमा चाहिँ हामीले यो ससलाई हामीले नेपाली ताना सस बनाएको छौँ। यसलाई टपिट गर्छौँ यसरी मजाले टपिट गर्छौँ। त्यसपछि यसबाट माथि हामीले यो कञ्चन चिजलाई एड गर्छौँ यसरी। यो लगभग हुन लागिसक्यो र हामीले यो बोइल भेजिटेबललाई सथे गरेको थियौँ। अब यो चाहिँ हामी यो प्लेटमा राख्छौँ यसरी र यसलाई हामी 2 मिनट म्याक्सिमम 2 मिनट चाहिँ हामी ओभनमा राख्छौँ र यसको अनि फाइनली हुन्छ। ओभनमा चाहिँ हामी राख्छौँ। लगभग रेडी हुन लागिसक्यो। यसको लागि हामी प्रिपरेसनमा बस्छौँ र यसमा हामीले अघि बनाएको म्यास पोट्याटो तपाईँको यसमा राख्छौँ यसरी। यस्तो तरिकाको हुन्छ। अब यसलाई हामीले यसमा टपिट गर्छौँ र थोरै सस माथिबाट टप गर्छौँ। यो हो चिकन पार्मा। हजुरको लगभग यो फाइनल्ली भयो। Well, the place looks really very perfect for short gatherings and yes, of course, यहाँलाई यहाँको ambience पनि राम्रो नै लागेको होला। So अब भने हामी यहाँको ओनरसँग how it really started भनेर कुराकानी गर्न जाँदैछौँ। यो हाम्रो तपाईँको भ्यालीबाट नजिक भएको हिसाबले हामीलाई राम्रो होला भन्ने जस्तो यो पोखरीको लेक साइडले गरेर पनि राम्रो होला भन्ने हिसाबले हामीले अर्गनाइज गरे हो। यो हाम्रो कोरोनाको माहौलमा चाहिँ तपाईँको 1 इयर्स जस्तो लसैमा गयो। अहिले चाहिँ हाम्रो तपाईँको नर्मली ठिकै चलिरहेको छ। सोचे जस्तो चाहिँ अहिले अझ भएको छैन। Now it's time for us to say goodbye from the show. This is me, Urusha Joshi, with our whole team signing up for today. Keep watching My Kitchen, My Rules, and we'll be back again next week with some best things away.